बोले साहब को कुन कुरालाई सपोर्ट गरेको थियो हामीले मैले अनि म जस्तो मान्छेले शिक्षितले सिक्किमलाई माया गर्नेले सिक्किमको माटोलाई माया गर्नेले सिक्किममा कुनै पनि दुर्गति हुनु हुँदैन भन्ने सोच्ने मान्छेले किन बोले साहबलाई सपोर्ट गरेको थियो सुन्नुहोस् है कारण म आज भन्छु तपाईँहरूलाई बोले साहब तपाईँले भेट हुँदा भन्नुहुन्थ्यो सुशासनको सरकार चलाउनु पर्छ डिसिप्लिनको सरकार चलाउनु पर्छ अनुशासनको सरकार चलाउनु पर्छ शान्ति हुनुपर्छ सुरक्षा हुनुपर्छ र कुनै पनि गाइड म्यापभित्र हुनुपर्छ सिक्किमलाई कम्प्रोमाइज गर्नु हुँदैन यस्ता कुरा सुन्दा त बडा सुनौलो सपना के ओहो यो चाहिँ हो रहेछ त्यसो भए हामी जोड दिएर सबै लागौ र जिताउ एउटा कारण थियो तर सिक्किममा तपाईँले सुशासन त देख्नु भयो है सिक्किमको परिवर्तन देख्नु भयो तपाईँले देख्नुभयो मलाई फिल भयो मलाई भित्रबाट फिल भयो यस्तै म जस्तै फिल गर्ने धेरै अरू साथीहरू छन् जो के हो भनेर यसो गरेर बसिरहेका छन् किन तपाईँले एउटा विश्वास दिलाउनु भयो होइन पवन चामलिङ सरकार पवन चामलिङ साहबको सरकार चाहिँ अत्यन्तै करप्ट भएर एकदम सिक्किममा दुर्गति भयो डाक्टर साहब हाम्रो गभर्मेन्ट आउने बित्तिकै हामी पहिला चाहिँ सिबिआई छोडिदिउँ ल हो र छ त्यसो गर्दा हौ सिक्किमको यस्तो दुर्गति गरेको छ यति करप्सन गरेको छ भने त स्याबास बोले साहब भन् हामी धेरैले त्यसरी सघायौँ तर वास्तवमा बुझ्दाखेरि त त्यो कुरा त खुइयाको लड्डु पो रहेछ त हो खुइयाको लड्डु पो रहेछ त के पो सिबिआई त्यस्तो थियो भने त्यस्तो बाउको छोरो हो भने हाम्रो विश्वास दिलाउनको निम्ति उहाँले पवन चामलिङ साहबलाई सिबिआई लाउनु पर्थ्यो पर्ने थिएन ढाँट त्यो ढाँट त्यो छल हो त्यो छल हो हाम्रो पनि आँखामा यो प्रकारले पट्टी आयो तर त्यो पट्टी खोल्न अलिक समय लाग्यो के भने दुःख पाउने समय रहेछ त्यस्तो हुन्छ अनि हौ पन्ध्र वर्ष मन्त्री गरेको मान्छे हामी भनेको साधारण मान्छे होइन सट्ट अब भित्रको सिस्टम के छ कसरी चल्छ सरकारमा त्यो पनि त्यति आफ्नो अभिज्ञता पनि नभएको हो न हो भनेर भन्यो लङ पेन्डिङ डिमान्ड अरे कुरै छैन 17 करोडमा अरे हेर्नुहोस् आफ्नो आउँछ कुरै छैन हामी सरकार आउने बित्तिकै देख्नुभयो अति आदरणीय कर्मापा 17 करोडमा हाम्रो सिक्किममा आउनुभयो है जसले भन्नु छ त अहिले पनि हाम्रो आस्थासँग ठुलो खेलवाड भयो यो झुट लिम्बु तामाङको सिर त झन् 10 दिनमै आउँछ भन्दा त अब के हो त्यो भन्यो हुने नि रहेछ पवन चामलिङ साहबले नजानेर पो त म त यस्तो ल भाइ सत्ता पाइयो सब कुछ भयो तर पेन्डिङ डिमान्ड पेन्डिङमा रह्यो 12 जातिको ट्राइबल बनाउने मुद्दामा के भयो गाजरको हलवा पकाउन थाले गाजरको हलवा नि घिउ पनि हुन्छ चिनी पनि हुन्छ सब कुछ हुन्छ दुध हुन्छ आहा सोच्दा कति मिठो 12 जातिले पो एकैचोटि न्याय पाउनु भयो यहाँ भनेर हामी पनि हो न हो लागि पऱ्यो तर
सरकार भएपछि देख्नु भो विधानसभामा रिजोल्युसन पास गरेको पनि सल्लाह भएको थियो कि हाम्रो 32 वटै एमएलए गएर भारत सरकारको गृह मन्त्रालयमा गृह मन्त्रीसँग भेटेर हाम्रो माग संगठित भएर माग्नु पर्छ भन्ने सल्लाह भएको थियो तर त्यो भएको दुई दिन पछाडि त हामीलाई पनि सकिङ हो गाडे फेसबुकमा यसो हेर्दा त बोले साहब त गृह मन्त्रीको अगाडि यसो गरेर मेमोरेन्डम दिँदै गरेको देखियो बहुत फारेस लाग्यो हामीलाई लौ नारी बोल्यो ढाट्यो ढाट्यो भारत सरकारले पनि सबै नेता सबै जाति सबै वर्गका मान्छे आएर मागेको मागलाई मात्रै सहर्ष स्वीकार गर्छ है यो एकजनाको कुरा सुन्दैन नसुन्न त्यस्तो नपत्याउनुहोस् सुन्दो रहेन रहेछ भन्ने कुरा प्रुभ भयो उहाँ त झन् अब एलायन्स पार्टनर के पार्टनर सरकार त झाटे डबल इन्जिनले चलेको सरकार खोइ त डबल इन्जिनको हेलिकप्टर चाहिँ फेरै राखेको त अनि युवाहरूलाई पनि जोस आउने हामी सिक्किमेलाई साँच्चै जुन जुन हुने कुरा उहाँले के गर्नुभयो थाहा छ भन्नुभयो अबदेखि सिक्किम सरकारमा मौका भनेको लोकलले मात्रै पाउँछ बाहिरकाले पाउँदैन अबदेखि त्यो कमलेश अनि उसको परिवार नामजीको महावीर अनि उसको परिवार यिनीहरूको चाहिँ मैले जानेको छ चेकपास सुकाउन यिनीहरूलाई अब म केही एउटा कन्ट्याक्ट दिएछु त म त मरेको भनेर भन्दा त निकै जोस आयो गाँटे है हाम्रो सबैले अब कार्यकर्ता पनि सबैले करोडपति हुने रहेछन् भनेर हामीले पुरा विश्वास गर्यौँ बोले साहब सुन्नु हुँदैछ होला बुझ्नु हुँदैछ होला हामीले बुझौँ हामीले देख्यौँ र हामीलाई यहाँ फिल भयो र हामीलाई यति यति आयो बोले साहब तपाईँले फेरि अरूको विश्वास दिलाउनु हो परिवारवाद चलेको छ यो गत सरकार विगतको सरकारमा परिवारवाद नै एकदमै छप्पै भएर अरू कुनै मान्छेको मतलब छैन कुनै मान्छेको गल्ती छैन भन्दा हो रहेछ क्या है यस्तो छ उस्तो छ हामीले खुब विश्वास गर्यौँ भरोसा गर्यौँ तर सरकार भएपछि तपाईँ हेर्नुभयो होला बाउ एकपट्टि ढाँट्न र चिप्ले कस्नुमा व्यस्त एउटा छोरो प्रोफेट के अरे के भन्छ एडोकमा भनौँ या प्रोक्सीमा हेल्थ मिनिस्टर अर्को छोरो एमएलए एकजना श्रीमती धाटे अब आउँदा पनि अर्डर पनि बाँडे बाँडे देख्नुभयो सम्मान भवनमा सहुलियत पनि बाँडिदिन्थ्यो है बाबामा अधिकारीले बाँडेको होइन हामीलाई फिल हुँदैन भनेपछि यो भन्दा ठुलो परिवारमाथि के छ के छ त्यस कारणले गर्दा हामीले बुझ्यौ हामीले बुझ्यौ तपाईँले चुर लुङमै हामीलाई ढाँट्यो यति ढाँटको ढाँट सिस्टमेटिक इम्प्लोइमेन्ट गर्नुपर्छ हामीले वान फ्यामिली वान जब एसकेएफ सरकारले दिएको पक्का हो दिएको पक्का हो भने सुन्नुहोस् त्यस पश्चात हो कि एउटा कुरा आयो होइन एकैचोटि यस्तो वान फ्यामिली वान जब दिँदा पढेका मान्छेको जस्टिस भएन जस्टिस भएन जसले जस्तो पढेको छ त्यस्तो अनुसारको चाहिँ नोकरी हुनुपर्छ अनि हामी त्यसरी दिन्छौँ भन्दा हामीलाई पनि ढुक्क लाग्यो सिस्टम चाहिँ अब बनिँदैछ तर लेख्नु हुँदैछ होला मेरै गाउँ बिचारा एमए पढेका भाइ बहिनी अब के भन्नु सफाई कर्मचारीको पनि अर्डर थपिन्छ पहिला भने हो अनुसारै तपाईँले जस्टिस त्यसरी गर्नुभयो त अब यति साह्रो ढाँट अझै आशा यो कुरा हामीलाई म चाहिँ खट्नेहरूलाई चाहिँ राम्ररी हेर्छु
हाम्रो हेतु खट्नेहरूलाई त कति हो कति मेरो पनि आफ्नो बाछो आफै चाट्छु भन्ने पो सुनेको थिएँ मैले तर आफ्नो बाछो चाटेको भए कि आफ्ना बाछा यहाँ आउनु थिएन है जति पनि दुःखको साथ भन्नुपर्छ धेरैजना हामी पार्टीमा सम्बन्ध भएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका जति पनि कार्यकर्ता हुनुहुन्थ्यो उहाँहरू सबै दुखी छ यी सबै कुरा उहाँहरूले बुझ्नुभयो तर मुख खोलेर के भन्ने कहाँ भन्ने अहिले भन्यो भने यिनीहरू मारिदिन्छ यी कुटिदिन्छ है अस्ति एकजना नेताले हो मन्त्रीले नि भाषणबाट भन्दै थियो सुन्दै थियो हौ मैले त किन्ने भने त यहाँ जेको भाइले त बा के भयो अहिले गर्छन् होला के भन्छन् होला भनेर डराउँदै थियो पिछा अवस्था के छ अवस्था के छ अर्को भन्नुभयो सिक्किमको चाहिँ मर्यादा राख्नुपर्छ सिक्किमको जति पनि हक र अधिकारमा हामीले जोगाउनु पर्छ सिक्किम त क्यापै कतै बेच्ने कुरै गर्नु हुँदैन हो र त सिक्किम त अब बाँच्ने रहेछ सुरक्षित हातमा गएछ भनेको त चाबी त कसलाई पो दिएछ उहाँहरूले कसलाई चाबी दिएछ उनीहरूले है कसलाई दियो अरे चाबी त्यसरी पाएर सिक्किमको जति पनि आय स्रोतहरू छ अस्ति भर्खरै पनि हाम्रो त्यत्रो ठुलो एउटा पावर प्रोजेक्ट जसबाट 1200 मेगावाट बिजुली बनिन्छ हो कि त्यसको चाहिँ बेचबिखान भएछ हौ अनि तपाईँहरूले के पाउनुभयो त्यसको पछि इन्भर्टर घाम लागिराख्यो घामलाई बेचेर क्यान्डल पक्राएको कुरा भन्नुभयो त प्रधानमन्त्रीले काम चलाऊ भनेको कुरा भन्नु भएन ढाक्नु भयो बोलेछ यसलाई चाहिँ भन्छ थाङ्नामा सुताउने ढाँटो चुर्लुमै थाङ्नामा सुताइदिनु हो अति आदरणीय सोझा निमुखा सिक्किमका जनसमुदाय जसले अन्तिम विश्वास राखेर तपाईँलाई भोट दिएर सरकारमा ल्याएको कारण चाहिँ यो गर्न होइन सिक्किमलाई मन परि गर्न चाहिँ पटक्कै होइन आऊ सिक्किममा ढलेमली गर सब कुछ गर सिक्किमको बेचबिखान गर भनेर कदापि होइन पाप लाग्छ पाप लाग्छ सिक्किमको देवी देउराले पश्चात दण्ड दिन्छन् दिन्छन् सिक्किमका ती बुजुर्ग आमा बाबुहरूले देख्नु भएको छ राजनीति हाम्रा अहिले युवा हो कि जो सचनाको फर्स्ट टाइम भोटर्स हुनुहुन्छ उहाँहरूले हो कि सत्तामा पहिला के थियो अहिले के थियो भनेर कम्पेयर गर्ने सिचुएसनमा हुनुहुन्न होला तर जति पनि बुजुर्ग पावरमा हुनुहुन्छ उहाँहरूलाई पनि सोध्नुहोस् सिस्टम के थियो कमसे कम बाँच्ने लायक त थियो हिँड्ने लायक त थियो सुरक्षित त थियो शान्ति थियो बेसी खान खोजेको यस्तै हो होइन हेल्थ चाहिँ मेरो के अरे हो प्रायोरिटी हेल्थ के अरे प्रायोरिटी मेरो हेल्थ ल भाइ बहुत राम्रो कुरा त्यसैको पेट प्रोजेक्टमा हामीले अरू अर्कोतिर आउनु ल यसरी गर्नुपर्छ मैले साहब त्यसरी गर्नुपर्छ सुनाऊ हुन्जेल त जसो भने त्यसो ठिकै छ जस्तो चुनाउ सक्यो तपाईँको भने जस्तो वातावरणमा देखियो त अगाडि मृत्यु कामलाई त क्यान्सर हस्पिटल बनाउने मान्छेले त क्यान्सरै राख्यो हामीले त्यहाँ एक प्रकारले त सर कता सत्य भनेको क्या हो अनि यो फर्चुनर गाडीलाई के बनाउने भनेको थियो अरे अनि कतिवटा फर्चुनर एम्बुलेन्सहरू गरेर बताउनुहोस् न अलिकति एउटा
Tapi ada yang dia punya.